हेलो गाइस, आज हामी चाहिँ पशुपति क्षेत्रमा चाहिँ घुमघाम गर्नको लागि साथीसँग आएको हो है। हजुरहरू हेर्न सक्नुहुन्छ यो पशुपति क्षेत्रमा बलिन सरकारले चाहिँ कस्तो कार्य गर्नुभएको छ कि चाहिँ धेरैजना त खुसी पनि छन्, धेरैजना त दुखी पनि छन्। त हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ हजुरको अगाडि हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो यो पशुपति क्षेत्र जुन चाहिँ बागमती रिभरको किनारमा पर्दछ। अहिले बलिन सरकारले चाहिँ यस्तो मौसममा जब कि हाम्रो बर्खाको समय आउँदैछ, बर्खाको टाइममा मान्छेहरू चाहिँ गरिब सुकुम्बासीहरू कता गएर बस्नु त, कता गएर लुक्नु त। यतिजना मान्छेको चाहिँ घर उजाडेको छ। यस्तो पशुपति क्षेत्र जस्तो धार्मिक क्षेत्रबाट पनि मान्छेहरूले छोडेको छैन है। त्यो मान्छेहरू यो बर्खाको समयमा कतातिर जान्छन् हजुर हेर्न सक्नुहुन्छ। अवस्था एकदम बेहाल छ। मान्छेहरू कसरी चाहिँ दुःखहरू भोगिरहेका छन्, के चाहिँ गरिराखेका छन् है, हेर्न सक्नुहुन्छ। हजुरहरू हेर्न सक्नुहुन्छ तीनटा चाहिँ जेसीबी लगाएर चाहिँ यहाँ तोडफोड चाहिँ गरिँदै र यहाँका टुटे फुटेका सामानहरू चाहिँ लोड गरेर अर्कोतिरहरू लगिँदैछ है। ल यही हो अवस्था हाम्रो बलिन सरकारले चाहिँ बनाएको है। हस्, धन्यवाद, बाई बाई।